Exam. Exam. Is exam everything? Exam भनेपछि के सबभन्दा ठुलो कुरा हो त आमा भन्छिन् इक्जामको बेला भिडियो नबनाइकन पढ यताउता नगर यो त्यो नगरिकन मजाले पढ इक्जामको बेला र इक्जामको नजिकको बेला साथीहरू भन्छन् ओइ कति पढिस यार भन्छन् पढेर सकिस भन्छ अरू बेला त फेरि साह्रै भन्दैन त्यति साह्रो दाईहरू भाइहरू इक्जामको लागि गुड लक छ है भनेर भन्छ अस्ति एकजनाले यो आइओईमा एडमिसन रिलेटेड कुरा सोद्धै थियो अनि एकछिनपछि मैले मेरो इक्जाम छ यार भनेर भनेको हतार हतार फोन काट्दो रहेछ डिस्टर्ब भयो होला भन्दै कोही केटिजहरू लेडिज बहिनीजहरूसँग यसो बोलियो भने ए इक्जामको बेला पढ्नु छोडेर के गरेर ल्याङल्याङ गरिरहेको दाई भनेर भन्छ यो अस्ति नै यो अलिक समरतिर यो बाढी आएकोले एकजना विद्यार्थी बाढीको त्यो अलिक अप्ठ्यारो बाटोमा पनि इक्जाम दिनु गएको मैले पोस्ट देखेको थिएँ के यो नेचुरल डिजास्टर भन्दा पनि ठुलो इक्जाम नै हो यो दुई तिन दिन अगाडि आइओईमा यो हाइड्रोलिक्सको इक्जाम ए क्वेसन अप्ठ्यारो आयो के त्यस्तै अनि यो ब्याक इक्जाम फीको तलमाथि पैसा भयो भन्ने इक्जामकै कुरा छ यहाँ पनि साथीलाई ओइ एक्सर्साइज गरौँ बिहान कुद्नु जाउँ भनेर भनेको होइन र अब बोर्ड पछि भन्छ इज योर इक्जाम मोर इम्पोर्टेन्ट देन योर हेल्थ सबजना हरेक वर्ष एक कक्षादेखि नै यो फाइनल इक्जाम पछि चाहिँ रमाइलो हुन्छ भनेर भन्छ के यो इक्जाम भनेको त्यस्तो नरमाइलो कुरा हो त्यस्तो नराम्रो कुरा हो किन मान्छेहरू यो सबजना इक्जाम पछि चाहिँ रिलिफ फिल गर्छ कि आफूलाई इक्जामको लागि भनेर म पनि बेला बेला एकछिन फेसबुक डिएक्टिभेट गर्दै बसिरहेको छु यहाँनिर एउटा भाइलाई यसो युट्युबमा भिडियोहरू हाल न उसको अलिक अडियन्स पनि छ भनेर भनेको दाइ बोर्ड इक्जाम पछि भन्छ मैले पनि यो इक्जाम पछि भनेर यो अब सेकेन्ड सेमिस्टरको इक्जाम पछि भनेर निकै एउटा कन्टेन्ट त्यो पछि बनाउँला भनेर राखिरहेको छु अस्ति नै पनि यो एक्सपिरियन्स बी लाइक भन्ने भिडियो पछि चाहिँ म इक्जामभरि भिडियो नबनाइकन बस्नु पऱ्यो भनेर सोचेको थिएँ फेरि अब बिचमा बनाएँ बट मेरो सोचाइ त्यस्तो थियो एउटालाई जब गर्न हेर अब पैसा छैन भने जब गर्न भनेको इक्जाम पछि गर्छु भनेर बसेको छ अनि अर्कोले लगेछ कसैलाई डुलुम न घुमौँ न यसो भनेर भनौँ भने इक्जाम पछि भन्छ मोस्ट अफ यु है 99% चाहिँ इन्क्लुडिङ माइसेल्फ इक्जाममा फेल नहोस् पास भएर जब गर्नुको लागि एटेन्डेन्स पुर्याउनुको लागि टिचर प्यारेन्ट्सले गाली नगरोस् भन्नुको लागि समाजमा यसो फेल भयो भने नाक काटिन्छ कि घट्छ कि इज्जत भनेर कलेज गइरहेको हुन्छ इक्जामको लागि पढेको कि पढेको कुराको इक्जाम गरेको कि भने इक्जाम भनेको हामीले पढेको कुरालाई एउटा टेस्ट गर्ने एउटा माध्यम वे हो कि यो चाहिँ जसरी पनि पासै गर्नुपर्ने फेल गरो र नहुने पास गरेन भने संसारै ध्वस्त हुने हो कि के हो के इक्जाम पास गरेपछि चाहिँ मान्छेहरू यो इनोभेटिभ क्रिएटिभ जिनियसको लिस्टमा आउँछ हो पास गरिसकेपछि के इक्जाममा पास गर्ने टप गर्नेहरूले सोसाइटीलाई रन गर्छ सोसाइटीलाई ट्रान्सफर्म गर्छ सोसाइटीलाई अगाडि बढाउँछ आर दे द फ्युचर अफ नेसन एन्ड ह्युम्यानिटी इक्जाममा बेस्ट गर्नेले के लाइफमा पनि बेस्ट गर्छ आर दे सेटिस्फाइड एन्ड सक्सेसफुल आई डोन्ट नो है मलाई थाहा छैन यो मलाई थाहा छैन यो सब मलाई आएन यो मैले बुझेको छैन कि यो त्यही भएर मैले यो क्वेसन गर्नु खोजेको कि कसैलाई थाहा छ भने तलतिर लेखिदिनु अरूले पनि त्यो जानोस् न अरूले पनि त्यो सेयर होस् न अरूले पनि सिकोस् न त्यो कुरा मैले चाहिँ यो नजानेर यो मैले सोध्नुको लागि भिडियो बनाएको है अब यो जति जे भनेर ल्याङल्याङ गरे पनि यो क्वेसन गरे पनि यो भिडियो अब रेकर्ड गरेर एडिट गरिसकेपछि इन्जिनियरिङ फिजिक्सको इक्जामको लागि पढ्नुपर्ने छ कि फेरि अहिले ब्याक लाग्यो भने त राम्रो हुँदैन नि त तर एन्सर थाहा हुनेले चाहिँ तलतिर कमेन्ट गरिदिनु है लेखिदिनु